नमस्ते सबैलाई म सोनिका सो नेपालको बजेट स्मार्टफोन सेगमेन्ट हेर्नुहुन्छ भने चाहिँ Xiaomiको Redmi सिरिजले एक किसिमको मोनोपोली नै क्रिएट गरिसकेको छ के तर द गुड न्यूज इज रिसेन्टली टेक्नो भन्ने ब्रान्डले पनि बजेट स्पेसमा एकदमै राम्रो काम गरिरहेको देख्छु म लास्ट टाइम प्रतिमा दिदीले रिभ्यू गर्नुभएको टेक्नो क्यामन 20 अब जे होस् 22-23 हजारको लागि एउटा वेल ब्यालेन्स्ड मिड रेन्ज फोन नै थियो अनि हालसालै लन्च भएको यो टेक्नोको पोभा 5 भन्ने स्मार्टफोन also looks like a very good budget gaming phone. यसको प्राइस नेपालमा ठ्याक्कै 21,000 पर्छ र यो प्राइसमा टेक्नोले पावरफुल Helio G99 प्रोसेसर 8 GB को मेमोरी कम्बो र 6000 mAh को ब्याट्री पनि दिएको छ नेपालमा चाहिँ पोभा 5 एज यु क्यान सी स्पेशल फ्री फायर एडिसनको यस्तो खालको बक्समा आउँदो रहेछ एनीवे यो फोनको रिभ्यू चाहिँ गेमिङबाट नै सुरु गरौँ है त र तपाईलाई थाहा नै होला कि 2023 को एन्डमा हामी आइपुग्दा कसैले 20-25 हजारतिर एउटा भरपर्दो गेमिङ फोन चाहिएको छ भन्यो भने नेपालमा पोको M5 अप्सन मात्रै थियो तर वी फाइनली ह्याभ अनदर अप्सन द्याट इज दिस टेक्नोको पोभा 5 जसमा चाहिँ पोको M5 जस्तै Helio G99 प्रोसेसर छ र गेमिङको लागि टेक्नोले डेडिकेटेड हार्डवेयर बेस्ड जाइरोस्कोप पनि प्रोभाइड गरेको छ र इम्प्रेसिभ कुरा त इट्स 4000 रुपीज चीपर देन पोको M5 प्लस अब 8GB र्याम र Helio G99 को कम्बोले गर्दा यो फोनको गेमिङ रिजल्ट्स पनि एकदम नै राम्रो लाग्यो मलाई फर एक्जाम्पल फ्री फायर कल अफ ड्युटी र ई फुटबल जस्तो गेम्सलाई मिडियम ग्राफिक सेटिङ्समा राख्दा मोस्ट अफ द टाइम स्टेबल 60 FPS गेम प्ले नै पाएकी थिएँ मैले त्यसबाहेक PUBG पनि 40 FPS मा त मजाले नै खेल्न मिल्छ यहाँ मैले अब 2-3 वटा हाई FPS गेम्स पनि खेलेकी थिएँ यसमा तर एज एक्सपेक्टेड पोभा 5 यो एस्पेक्टमा चाहिँ अप्टिमाइज्ड खासै छैन रहेछ अल्टोज ओडिसी र इन्जस्टिस 2 जस्ट 60 FPS मा म्याक्स्ड आउट हुँदा मेक अरिना खेल्दा चाहिँ 70-75 FPS छोएर एकछिनमा फ्रेम ड्रप्स भएको थियो ओके टेक्नो पोभा 5 ले गेन्शिन इम्प्याक्ट चाहिँ कतिको धान्छ त भनेर यु गाइज माइट बी वन्डरिङ राइट र आइ एम ह्याप्पी टु से कि ग्राफिक सेटिङ्सलाई लोमा राख्दा 30 FPS त इजिली नै धान्छ यसले इभन हेभी कम्ब्याट सिनारियोमा समेत त्यस्तो फ्रेम ड्रप्स भएको चाहिँ थिएन र तपाईले यो FPS चार्टबाट पनि देख्न सक्नुहुन्छ कि द गेम प्ले वाज रियली स्टेबल यससँगै टेक्नो पोभा 5 को थर्मल्स पनि निकै नै राम्रो लाग्यो मलाई 1.5 घण्टाको कन्टिन्युअस गेमिङ पछि समेत यो फोनको क्यामेरा मोड्युल्सतिर जम्मा 38 डिग्री सेन्टिग्रेडतिर मात्रै पुगेको थियो विच इज अगेन रियली इम्प्रेसिभ प्लस यहाँ भएको ठुलो 6000 mAh को ब्याट्रीले गर्दा गेम खेल्दा पनि ब्याट्री लाइफ एकदम नै इन्ड्योरिङ छ इभन नन स्टप गेमिङ मात्रै गर्ने हो भने पनि एक दिन पुरै मजाले नै टिक्छ तपाईलाई जबकि क्याजुअल युसेज अन्तर्गत त पोभा 5 ले 2 दिनको ब्याकअप नै मजाले नै दिन्छ चार्जिङको लागि पनि यु गेट 45 वाट को फास्ट चार्जर बक्स भित्रै बजेट प्राइसको लागि आई थिंक दिस इज द फास्टेस्ट चार्जिङ फोन र यो 45 वाट को चार्जरले लगभग 1 घण्टामै फुल चार्ज गरिदिन्छ यो फोनलाई ओके अब डिजाइनको कुरा गर्नु पर्दा चाहिँ अब गेमिङ फोन भनेपछि यसको डिजाइन अलि फङ्की टाइपको नै छ पछाडिपट्टि टेक्नोले एकदमै फ्युचरिस्टिक भाइब दिन खोजेको छ विच लुक्स प्रिटी युनिक बाइ द वे अब पोभा 5 को अलिकति महँगो भेरिएन्ट पोभा 5 प्रोमा त अझ नथिङ फोनको जस्तै ग्लोइङ लाइट्स पनि छ बट यहाँ तपाईले चाहिँ यस्तो डिफल्ट प्याटर्न नै चित्त बुझाउनु पर्ने हुन्छ पोभा 5 को डाइमेन्सन्स र वेट हेर्ने हो भने चाहिँ इट्स क्वाइट बल्की लगभग आइफोन 15 प्रो म्याक्ससँग अलमोस्ट ठ्याक्कै मिल्न जान्छ अल्दो यसको फ्रेम्स ब्याक प्यानल सबै प्लास्टिक मेड नै हो हुन त फेरि सो त्यसले गर्दा चाहिँ यो फोनको वेट डिस्ट्रिब्युसन त्यति राम्रो चाहिँ छैन तलको भाग अलिकति हेभी नै फिल हुन्छ सो अब एक हातले मात्रै फोन चलाउँदा चाहिँ केही समयपछि अलि अप्ठ्यारो फिल भएको थियो मलाई चाहिँ अब डिस्प्लेतिर लाग्दा चाहिँ टेक्नोले यहाँ ठुलो 6.78 इन्चेसको IPS प्यानल दिएको छ विथ फुल HD रेजोल्युसन र स्मुथ 120 हर्ट्ज को रिफ्रेश रेट प्राइसको लागि यसको क्वालिटी चाहिँ ठिकठाक नै छ भनौँ न अब कलर्सहरू पनि लाइभली नै छ एडाप्टिभ रिफ्रेश रेट पनि मजाले नै काम गर्छ यहाँ र इन्डोरतिर इट गेट्स ब्राइट इनफ एज वेल अब त्यही हो भ्युइङ एङ्गल चाहिँ हल्का बेटर हुन सक्थ्यो यहाँ तर बिसाइड्स द्याट पोभा 5 को डिस्प्लेमा चाहिँ त्यस्तो खोटै लगाइहाल्नु पर्ने चाहिँ केही पनि छैन प्लस टेक्नोले यहाँ स्टेरियो स्पिकर्स पनि दिएको छ विच इज नट द्याट कमन इन बजेट फोन्स ओके सफ्टवेयर वाइज चाहिँ यहाँ टेक्नोको UI UX को चाहिँ आइ एम नट द बिगेस्ट फ्यान अलि उकुस मुकुस तरिकाले डिजाइन गरेको जस्तो फिल भयो मलाई चाहिँ प्लस अब र्याम म्यानेजमेन्टतिर पनि टेक्नोले ध्यान पुर्याउनु पर्ने देख्दैछु बिकज 8GB र्याम हुँदै पनि अब कहिलेकाहीँ आफै रिलोड भइदिने एक्सपिरियन्स चाहिँ
मैले पाएकी थिएँ है। एन्ड स्टिल एन्ड अल टेक्नोको यो iOS 13 को केही प्लस पोइन्ट्स पनि छ है, जस्तै यहाँ एड फ्री एक्सपिरियन्स पनि छ। त्यसबाहेक यसमा तपाईँले टन्नै कस्टमाइजेसन अप्सन्स पनि पाउनुहुन्छ र एभ्रीडे युजको लागि इट इज मोर देन फाइन। हुन त अब ब्लोटवेयर एप्सले भरिपूर्ण छ यो फोन, बट 95% जति एप्सलाई चाहिँ तपाईँले सजिलै डिसेबल र अनइन्स्टल चाहिँ गर्न सक्नुहुन्छ, सो द्याट सुड नट बी द प्रब्लम। फाइनली अब कुरा गरौँ क्यामराजको बारेमा। र जे होस् पोभा 5 को मेन 50 मेगापिक्सलको क्यामेराले प्रशस्त लाइट भएको समयमा ठिकठाकै फोटो खिच्छ। इमेजेस खासै ओभर प्रोसेस छैन र कलर्स पनि क्लोज टु नेचुरल नै भएको पाएँ मैले। अब त्यही हो, हल्का लो लाइटिङ कन्डिसनमा चाहिँ यो क्यामेराले स्ट्रगल गर्न थाल्छ, तर ओभरअल इट्स गुड इनफ नै भन्नुपर्छ। रातिको समय पनि यसको फोटोग्राफी स्किल्स एभरेज मात्रै छ, तर अब सुपर नाइट मोडमा खिच्नुभयो भने चाहिँ पोभा 5 ले डिसेन्ट नै फोटो खिच्न सक्छ। एज फर सेल्फिज जस्ट 8 मेगापिक्सलको मात्रै सेन्सर छ यहाँ, सो देयर इज नट मच डिटेल टु जुम इन्टु। अनि टेक्नोले हल्का ब्युटिफाई पनि गर्दो रहेछ, बट कतिलाई यस्तो प्रोसेसिङ चाहिँ मन पर्न सक्छ है फेरि। अब भिडियोजको त के कुरा गर्ने, सबै बजेट फोन्सको खासै राम्रो त हुँदैन। एन्ड सेम इज द केस हियर। यहाँ टेक्नोले 2K 30 FPS सम्मको भिडियो खिच्ने अप्सन त दिन्छ, त्यो पनि फ्रम बोथ फ्रन्ट एन्ड ब्याक क्यामेरा, बट स्टेबिलाइजेसनदेखि लिएर एक्सपोजर ह्यान्डलिङ धेरै कुरामा नै ल्याकिङ छ यो। सो एभ्रीबडी, यही नै थियो टेक्नो पोभा 5 को मेरो छोटो मिठो रिभ्यू। मैले अहिलेसम्म डिस्कस गरेको सबै कुरालाई कन्क्लुड गर्नुपर्दा चाहिँ बजेट सेगमेन्टमा राम्रो गेमिङ पर्फर्मेन्स खोज्नेहरूको लागि यो एउटा एकदम राम्रो अप्सन हो जस्तो लाग्छ मलाई। जस्ट राम्रो गेमिङ FPS बाहेक यसको यो थर्मल्स र ब्याट्री लाइफ जस्तो कुरा पनि निकै नै इम्प्रेसिभ लाग्यो मलाई। तर अब होइन, म त त्यति धेरै गेम नै खेल्दिनँ र पर्फर्मेन्स भन्दा पनि मलाई चाहिँ एउटा ब्यालेन्स्ड फोन चाहिन्छ भन्नुहुन्छ भने चाहिँ अलिकति पैसा थपेर आई सजेस्ट यु टु गो विथ रेडमीको नोट 12 4G अथवा त्यही टेक्नोकै क्यामन 20, जसमा चाहिँ यु गेट एमोलेड डिस्प्ले सँगै बेटर क्यामराज र ह्यान्डी खालको डिजाइन पनि। सो द्याट्स इट फर टेक्नो पोभा 5। यदि यस्तै खालको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यतिन्जेलको लागि म सोनिकालाई बिदा दिनुहोस्। बाई बाई एन्ड सी यु अगेन।